नमस्कार नमस्ते सम्पूर्ण जनालाई म हजुरहरूको साथी मुकेश पण्डित। आज हजुरहरूले एउटा आज मैले तपाईहरुको लागि एउटा राम्रै भनेको कन्टेन्ट लिएर आएको छु जो ग्रामेटिकल छ भनेको ग्रामेटिकलमा हजुरले थुप्रै कुराहरू अध्ययन गर्नु भएको होला। त्यस कारणले गर्दा आज मैले सर्ट ट्रिक्स हजुरहरूलाई बताउन गइरहेको छु, त्यो पनि भनेको कन्डिसनल सेन्टेन्सको बारेमा। अब म सबभन्दा पहिला च्याप्टरको नाम अर्थात् कन्डिसनल सेन्टेन्स भनेको लेख्दै छु हैन। कन्डिसनल सेन्टेन्स ओके हैन। एउटा कन्डिसनल सेन्टेन्स को बारेमा आज पढ्न गइरहेको छु। उपवाक्य ठीक छ। उपवाक्यमा खास गरेर अब यसलाई भन्न खोजिएको छ सबभन्दा पहिला कुरा हजुरहरूले तपाईहरुले भनेको सबै कुराहरुले ध्यान दिएर सुन्नु होला। यसमा भनेको पहिलो चाहिँ क्लाउजलाई हैन के छ भनेको कन्डिसनल क्लाउज। यो कन्डिसनल क्लाउजलाई कति भागमा सबभन्दा बाडिएको छ? पहिलो नम्बर, दोस्रो दुई भागमा। कति भागमा त? दुई भागमा। पहिलो चाहिँ भनेको के छ भनेको यहाँ छ भनेको इफ क्लाउज। पहिला कुन आउँछ? इफ क्लाउज। ल यो मार्कर नचल्ने भयो ल ठीक छ। इफ क्लाउज है, इफ क्लाउज ठीक छ। र अर्को चाहिँ भनेको कुन छ त? मेन क्लाउज। मेन क्लाउजलाई हजुरहरूले प्रिन्सिपल क्लाउज प्रधान उपवाक्य पनि भन्न सकिनेछ हैन। र त्यस्तै इफ क्लाउज यो चाहिँ भनेको अब यो इफ क्लाउज र मेन क्लाउज दुवै एउटा सेन्टेन्समा गाँसिएको हुन्छ। त्यो सेन्टेन्सलाई कन्डिसनल सेन्टेन्स हामी भन्न सक्छौं, कन्डिसनल क्लाउज भन्न सक्छौं ठीक छ। अब इफ क्लाउज हामीले आइडेन्टिफाई गर्ने कसरी, चिन्ने कसरी, त्यसको छिटो र सानो तरिका भनेको आज हामीले भनेको सबभन्दा पहिला भनेको यसमा भनेको इफ क्लाउज र मेन क्लाउजको बारेमा आज हामीले अध्ययन गर्ने छौं। र इफ क्लाउज फाइन्ड आउट गर्ने कसरी र मेन क्लाउज आइडेन्टिफाई गर्ने कसरी, फाइन्ड आउट गर्ने कसरी, त्यसको बारेमा। इफ क्लाउज भनेको खास गरेर जुन कि सेन्टेन्समा, जुन कि क्लाउजमा पहिलो भनेको खास गरेर इफ बाट भनेको सुरु भएको रहन्छ, त्यस्तै वेदर बाट सुरु भएको रहन्छ। अर्को सो लङ एज बाट सुरु भएको रहन्छ। अर्को चाहिँ एज लङ एज बाट सुरु भएको रहन्छ। अर्को चाहिँ सपोजिङ दैट बाट सपोजिङ बाट सुरु भएको रहन्छ। प्रोभाइडेड दैट बाट सुरु भएको रहन्छ। यो प्रोभाइडेड दैट बाट सुरु भएको रहन्छ। इफ बाट, वेदर बाट, सो लङ एज बाट, एज लङ एज बाट, सपोजिङ बाट, प्रोभाइडेड दैट बाट हैन। अनि अनलेस बाट, अनलेस, युजलेस बाट सुरु भएको रहन्छ। यो सबैलाई हामी कुन क्लाउज भन्छौं त? यो इफ क्लाउज भन्छौं, किनकि यो सेन्टेन्समा इफ भनेको क्लाउज सुरु हुन्छ भनेको यही शब्दहरु, यही भनेको शब्दहरुलाई भनेको पहिला युज हुन्छ, त्यसपछि इफ क्लाउज हामीले चिन्छौं, फाइन्ड आउट गर्छौं कि यही इफ क्लाउज हो। ल अर्को चाहिँ मेन क्लाउज चाहिँ, मेन क्लाउजमा जति पनि हामीले सिंगुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट हुन्छन्, त्यो सिंगुलर सब्जेक्ट भनेको आई, we, you, they, he, she, it and हैन सिंगुलर एन्ड प्लुरल सब्जेक्ट गरेर भनेको बाडिएको रहन्छ ठीक छ। एउटा चाहिँ भनेको आई, वी, यू, दे, ही, सी, इट, राम, श्याम, मोहन, गीता, यो जति पनि भनेको सिंगुलर एन्ड प्लुरल सब्जेक्ट रहन्छ, यो सबैले भनेको मेन क्लाउजसँग रिलेटेड रहन्छ, किनकि योहरु सेन्टेन्सको अगाडि आएको रहन्छ। अब हामी के बुझ्ने भनेको यो कुन क्लाउज छ त? मेन क्लाउज छ। यति कुरा बुझ्नु भयो हजुरले। अब हामीले भनेको पहिला अब चिन्ने कसरी, सेन्टेन्समा एउटा एक्जाम्पल म दिइरहेको छु हजुरलाई। जसरी इफ योर मदर gives me some money ठीक छ। if your mother gives me some money I ... buy a new book ठीक छ, न्यू बुक। यदि हजुरको आमाले चाहिँ मलाई
केही पैसा दियो भने म किन्ने छु, के किन्ने छु त अब किताब किन्ने छु एउटा है। अब यहाँ अब हेर्नुस् यो यति ठुलो भनेको सेन्टेन्स छ। यो पुरै सेन्टेन्सलाई होल सेन्टेन्सलाई हामी कुन सेन्टेन्स भन्छौँ? कन्डिसनल सेन्टेन्स भन्छौँ, कन्डिसनल क्लाउज भन्छौँ। यसमा दुईवटा क्लाउज आएको छ, ठीक छ। कतिवटा क्लाउज आएको छ त? दुईवटा क्लाउज आएको छ, जसमा यहाँ भनेको भन्न खोजेको छ इफ बाट भनेको खास गरेर इफ बाट है, बस्नुस् है। इफ बाट इफ देखि लिएर सम मनीसम्म आएको सेन्टेन्सलाई हामी आएको क्लाउजलाई हामी कुन क्लाउज भन्छौँ त? इफ क्लाउज भन्छौँ। कुन क्लाउज भन्छौँ? इफ क्लाउज भन्छौँ, ठीक छ। त्यस्तै आई देखि लिएर भनेको किनकि आई बाट सुरु भएको छ भनेको यहाँ बुकसम्म भनेको अर्को क्लाउज छ, के कुन क्लाउज हुन्छ? यो मेन क्लाउज हुन्छ। कुन क्लाउज हुन्छ? मेन क्लाउज हुन्छ। यति कुरा बुझ्न सक्नुहुन्छ हजुरले। अब तपाईहरुलाई यहाँ भनेको हटाएर वेदर पनि लेख्दा हुन्छ हैन, सपोजिङ दैट या प्रोवाइडेड दैट या युजलेस अनलेस। यदि फर्स्टमा आयो भनेको हामीले के बुझ्नु पर्छ भनेको इफ क्लाउज बुझ्न सकिन्छ, ठीक छ। त्यही अनुकूल अब यहाँ भन्न खोजेको छ। अब यसबाट हामीले भनेको अब यसलाई अब यसबाट भनेको खास गरेर अब फाइन्ड आउट भइसकेपछि अब यसलाई म्याकिङ ट्रिक्समा जाने। केमा जाने? म्याकिङ ट्रिक्समा। म्याकिङ ट्रिक्समा, ट्रिक्समा सरलाई अर्को क्लास दिइहाल्नु न, 8 क्लास, ठीक छ ल। म्याकिङ ट्रिक्समा जाने। अब म्याकिङ ट्रिक्सको कुरा गर्दाखेरि पहिलो कुरा ध्यान दिनु, यसलाई यहाँ ध्यान दिनुस् है। म्याकिङ ट्रिक्समा पहिलो रिजन, ठीक छ, पहिलो रिजन, दोस्रो रिजन, तेस्रो रिजन, तीनवटा कुरा हुन्छ, ठीक छ। पहिलो, दोस्रो, तेस्रो हैन। पहिलोमा भनेको अब कज एन्ड इफेक्ट हुन्छ। के हुन्छ? कज एन्ड इफेक्ट हुन्छ है, इफेक्ट हुन्छ। अनि यो चाहिँ भनेको अब एउटा हुन्छ इफ क्लाउज हामी लेख्छौँ। कुन क्लाउज? इफ क्लाउज। अर्को चाहिँ हामी कुन क्लाउज लेख्छौँ त? मेन क्लाउज लेख्छौँ, किनकि यो बनाउने ट्रिक्स हो, साधारण तरिका भनेको यसैबाट नै हामीले फाइन्ड आउट गर्न सक्छौँ। अब इफ क्लाउजमा भनेको कज एन्ड इफेक्टमा भन्न खोजिएको छ भने यहाँ के भनेको V1 अनि V5 यदि केमा आएको रहन्छ भनेको इफ क्लाउजमा, जसरी यहाँ एउटा भर्ब छ, इफ क्लाउजमा गिफ्ट्स आएको छ, हो किन? कुन के आएको छ त? गिफ्ट्स आएको छ। त्यस कारणले गर्दा भनेको यो कुरा बुझ्न जरुरी हुन्छ। त V1 अनि V5 आएको छ भने यसलाई मेन क्लाउजमा, कुन क्लाउजमा? मेन क्लाउजमा भनेको यसको तीनवटा रिजनमा भनेको V1 को V1 अनि V5 को V5 नै दिनुपर्छ। कस्तो अवस्थामा त? युनिभर्सल एन्ड ह्याबिचुअल ट्रुथको अवस्थामा। कुन तरिकामा? युनिभर्सल एन्ड ह्याबिचुअल, जुन हामीलाई ह्याबिट लाग्यो, ह्याबिचुअल ट्रुथ। अब मानुस् न युनिभर्सल ट्रुथ भनेको विश्वव्यापी सत्य। ध्यान दिनु होला है, तपाईहरुले विश्वव्यापी युनिभर्सल ट्रुथलाई थाहा छ हजुरलाई? पक्कै थाहा भएको होला। यो खास गरेर जुन ठुला ठुला पहाडहरू छ आफै बनेको छ नि, हो कि न? त्यो के भएछ? युनिभर्सल ट्रुथ भएछ कि छैन? छ। स्टारलाई हजुरले बनाउनु त भएको छैन, के भएको छ त? यो आफै बनेको छ। त जुन आफै स्वयं निर्माण भएको छ उसलाई हामी के भन्न सक्छौँ त? नेचुरल ट्रुथ हैन, हैन, युनिभर्सल ट्रुथ भन्न सक्छौँ, हो किन? जस कारणले गर्दा अब रेगुलर हामीले भनेको के गर्छौँ? बिहानै उठ्नै पर्छ हैन, बिहानै उठ्नै पर्छ। के गर्नुपर्छ त? बिहानै उठ्नै पर्छ। त यो भनेको कुन ट्रुथ भयो? ह्याबिचुअल ट्रुथ भयो। हामीले बिहानै उठिसकेपछि ब्रस त सबैलाई गर्नुपर्छ, यो त ह्याबिचुअल ट्रुथ भयो, हो कि न? नुहाउनै पर्छ, हो कि न? ननुहा भने समस्या हुन्छ, हो कि न? सबैले नुहाएर भनेको 4 दिन 5 दिनदेखि त्यस्तो त गर्नु भएको छैन ल। अब यहाँ भनेको युनिभर्सल ट्रुथ र ह्याबिचुअल ट्रुथको जस्ताको त्यस्तै V1 र V5 को V5 नै दिनुपर्छ सब्जेक्ट अनुसार, हो कि हैन? अर्को कन्डिसन यही कज एन्ड इफेक्टमा इफ क्लाउजमा यदि V1 V5 आएको रहन्छ त्यसमा भनेको दोस्रो पोइन्ट भनेको हामीले के दिनुपर्छ भनेको शैल विल हैन, शैल विल प्लस V1 दिनुपर्छ। शैल विल प्लस V1 किन दिनुपर्छ? कि जुन प्रेजेन्टमा भएको छ। अब भनेको मानुस् न यही कुरो छ, इफ योर मदर गिव्स मी सम मनी, यदि हजुरको आमाले मलाई केही पैसा दिन्छ भने म के किन्ने थिएँ भनेको अहिले त अब उसको आमाले पनि दिएको छैन पैसा, अब थाहा छ दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन, हो कि न?
त यो के दर्शाएको छ भनेको खास गरी पछि गएर यो हामीलाई यो दर्शाएको छ कि यो फ्युचरमै जान्छ, त्यसको कन्डिसन हामीले मेन क्लाउजलाई चेन्जेबल गर्न मिल्छ। अर्को चाहिँ भनेको तेस्रो पोइन्टमा भनेको अब प्रेजेन्टमा छ अनि तिमीले गर्न सक्छौ, तिमीले भनेको जसरी आई क्यान डु इट हैन, म यो गर्न सक्छु, आई क्यान डु इट, आई क्यान सल्भ इट हैन, म यो समस्यालाई समाधान गर्न सक्छु हो कि हैन। यदि त्यस्तो समस्या कुराहरू छ त्यस्तो भनेको सल्भ गर्ने या भनेको तिमीले गर्न सक्ने सामर्थ्य छ भने तब त्यति बेला भनेको क्यान र मे प्लस V1 को युज गर्ने। र अर्को चाहिँ भनेको इम्परेटिभ सेन्टेन्सको चौथो नम्बरमा यो गर्ने हैन, इम्परेटिभ जुस कि भनेको V1 प्लस अब्जेक्ट हुन्छ। यो कहिलेकाहीँ भनेको प्राय जसो सोध्दैन, बढी भनेको तपाईहरुले खासै बढी सोध्दैन, तर भनेको यो माथिल्लो 2 नम्बर र 1 नम्बर बढी प्राय जसो सोध्ने काम गर्दै रहन्छ। अर्को नम्बर यहाँ भनेको दोस्रो नम्बरमा आऊ कज एन्ड इफेक्ट भयो भनेको अर्को चाहिँ पोसिबल भनेको हाइपोथेटिकल हैन, जसरी भनेको पोसिबल कुनै काम यसमा भन्ने खोजेको V2 आएको रहन्छ सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट आएको रहन्छ इफ क्लाउजमा। कुन क्लाउजमा? इफ क्लाउजमा। यसलाई भनेको मेन क्लाउजमा हामीले दिँदाखेरि भनेको एकदमै सिम्पली कुरा भनेको के दिनु पर्ने हुन्छ त यसको अवस्था यहाँ म हटाइदिन्छु यसलाई, ठीक छ। त्यसरी भनेको खास गरेर यसलाई स्यालको अब के हुन्छ त सुड दिनु पर्छ हैन, विलको वुड दिनु पर्छ, क्यानको के दिनु पर्छ कुड दिनु पर्छ, त्यसपछि भनेको के हुन्छ प्लस V1 युज गर्नु पर्छ। यो भनेको हामीले यो मेन क्लाउजमा यसलाई युज गरेर बनाउन सक्नु हुनेछ। र अर्को चाहिँ तेस्रो नम्बरमा इम्पोसिबल, ठीक छ, इम्पोसिबलमा अब ह्याड प्लस V3 भनेको इफ क्लाउजमा आएको रहन्छ। कुन क्लाउजमा रे? इफ क्लाउजमा ह्याड प्लस V3 भनेको इम्पोसिबलमा आएको रहन्छ भने यसलाई भनेको कुन यो मेन क्लाउजमा के दिने सुडको सुड, वुडको वुड हैन, कुडको कुड अनि युज गरेर भनेको के दिने मेको माइट हैन प्लस ह्याभ प्लस V3 को युज गर्नु। यो चाहिँ मेन क्लाउजमा हामीले युज गर्न सक्नुहुनेछ। र हजुरहरूले 2-4 वटा क्वेशन गर्नु होला यसरी कि भनेको 2-4 वटा क्वेशन तपाईहरुले नै गर्नुपर्छ। बुक छ भने कसरी हुन्छ भनेको तपाईहरुलाई भनेको आउँदैन भने यहाँ ठ्याक्क भने क्वेशन गर्न सक्नुहुनेछ कि यो सर यति नम्बरको क्वेशन के छ भनेको यसको वास्तविकता के छ, कसरी भनेको यसको बनाउन सक्ने हुन्छ है। ल 2-4 वटा क्वेशनमा अब यति कुरा हामीले बुझ्नुभयो। पहिलो चाहिँ क्लाउजमा भनेको 2 प्रकारको हुन्छ, इफ क्लाउज र मेन क्लाउज, ठीक छ। इफ क्लाउज र मेन क्लाउज फरक के छन्? इफ क्लाउज चिन्ने तरिका इफ बाट, वेदर बाट, सो लङ एज बाट, एज लङ एज बाट, सपोजिङ बाट, प्रोभाइडेड दैट बाट, अनलेस बाट, युजलेस बाट सुरु भएको रहन्छ सेन्टेन्सको अगाडि, त्यसलाई बुझ्ने के यो इफ क्लाउज छ। र मेन क्लाउज कसरी चिन्ने त? आई, वी, यू, दे, ही, सी, इट एन्ड सिंगुलर एन्ड प्लुरल सब्जेक्ट आएको रहन्छ, त्यति बेला हामीले के बुझ्ने यो मेन क्लाउज हो, ठीक छ। अब यो त भयो। अब खास गरेर यसमा भनेको 3 वटा तरिका छ, 1, 2, 3 वटा तरिका मात्र छ कि इफ क्लाउजमा भर्ब पहिला चिन्ने, भर्ब चिनिसकेपछि त्यो V1 कि V5 छ इफ क्लाउजमा, कि V2 छ कि ह्याड प्लस V3 छ इफ क्लाउजमा, त्यो अनुसारको मेन क्लाउजमा चेन्जेबल गर्न सक्नुहुनेछन् हो कि हैन। ल अब एउटा अरु कुरो भनेको इम्पोर्टेन्ट कुरा भनेको मैले के भनेको छैन, यो बी जुन छ नि बी भर्ब चाहिँ इन्फिनिटिभ हो। कुन छन्? बी लाई इन्फिनिटिभ है हामीले भन्न सक्छौं। यसलाई एउटा कुरो प्रेजेन्टमा के हुन्छ यसको प्रेजेन्टमा है। ल यो प्रेजेन्ट भयो र यो के भयो त पास्ट भयो, ठीक छ। यो चाहिँ के भयो त फ्युचर भयो हैन। र प्रेजेन्टमा यो भनेको खास गरेर बी लाई चेन्ज गर्दाखेरि के हुन्छ इज एम आर हुन्छ, अनि पास्टमा चेन्ज गर्दाखेरि के भइहाल्छ वाज वेयर हुन्छ। अब एउटा कुरो यो V2 को रूपमा भनेको प्रयोग गर्दाखेरि क्लाउजमा जहिले पनि के हुन्छ त बी को V2 हैन, बी को V2 मा वाज नलेखी, के नगरी वाज नलेखी वेयर को प्रयोग मात्र गर्ने, मात्र
गर्ने। यो चाहिँ हजुरलाई यो बढी भनेको पुरा इम्पोर्टेन्ट छ हो कि हैन कि बी को V2 वाज नलेखी वेयर को प्रयोग मात्र गर्नु होला हो कि हैन किनकि यो भनेको खास गरेर यी यो क्लाउजमा कन्डिसनल सेन्टेन्समा जहिले पनि यो रुल्स रेगुलेसनले बताएको छ भने यो अनुसार हामीलाई हिड्नु पर्दछ र यस्तो भनेको फ्युचरमा भनेको shall be र अर्को will be आएको हुन्छ ठीक छ यो कुरा हजुरले ध्यान दिनु पर्ने जरुरी हुन्छ ल दुई चारवटा क्वेशन हजुरले भनेको अब बताउनुहुन्छ ल भन्नुस् त के छ क्वेशनहरु ल यो अब माथिको म मेट्दै छु है ल माथिको मेट्दै छु दुई चारवटा क्वेशनहरु यो तलको जुन छ यो 1 2 3 वटाबाट 3 तरिकाको क्वेशन हजुरले भन्नुस् ठीक छ पहिलो क्वेशन भन्नुस् त के छन् भनेको क्वेशनहरु तपाईहरुलाई थाहा भएको छ क्वेशन भन्नुस् त त्यसबाट हजुरको कन्टेन्टमै छ भन्नुस् त के हुन्छ बनाऊ भन्नु त भन्नु के छ भन्नुस् त if you give me a brush हैन गुड अनि I dot my table हैन my table अनि के छ यो पेन्ट हो ल भर्ब चाहिँ पेन्ट आयो है ल अब ध्यान दिनुस् त पहिलो हामीले बुझ्नु पर्छ तरिका ठीक छ if you give me a brush I dot my table अनि फुल स्टप लास्टमा एउटा भर्ब दिएछ पेन्ट ठीक छ अब मलाई यो पेन्ट जुन भर्ब छ त्यसलाई यहाँ बनाउन जरुरी हुन्छ ठीक छ अब भन्नुस् अब यहाँ भन्न खोजेको छ त पहिला बुझ्ने कि मेन क्लाउज खाली छ इफ क्लाउज खाली छ त यसमा इफ बाट यहाँ देखि लिएर यहाँसम्म यो इफ बाट सुरु भएको छ कुन क्लाउज भयो इफ क्लाउज प्याक छ ओके नि इफ क्लाउज भनेको खाली छैन बनाउनु छ कुन क्लाउजमा मेन क्लाउजमा त मेन क्लाउजमा बनाउनु छ त पहिला इफ क्लाउजको भर्ब कहाँ छ यो छ भर्ब हैन के छ भर्ब गिभ छ गिभ भनेको V1 हुन्छ कि V2 कि V3 कि V4 भनेको गिभ चाहिँ V1 हुन्छ गुड अनि V1 हुन्छ अब V1 बाट भनेको यो त भनेको युनिभर्सल ट्रुथ छैन ह्याबिचुअल ट्रुथ छैन त्यो भनेको के हुन्छ भने यो फ्युचर वालामा भनेको जान्छ सिम्पल फ्युचरमा हो के न के भइहाल्छ यसको भन्नुस् त इफ यु हैन गिभ मी अ ब्रश हैन यदि हजुरले मलाई एउटा ब्रश दिनु भयो भने म भनेको आई डट मा के हुन्छ यो आई विल ठीक छ आई विल पेन्ट माई के हुन्छ माई टेबल म आफ्नो टेबललाई भनेको के गर्ने छु त पेन्ट गर्ने छु बुझिराख्नु भएको छ नि यसकारणले अब यो बाट यही तरिका छ हजुरले बनाउनु यो तरिकाले भनेको मैले सबै क्वेशनहरु तपाईहरुले बनाउनु भएको छ यो हैन अनि ठीक छ यो क्वेशनलाई अझ भनेको रिपिटेड गरेर धेरै क्वेशनहरु बाँकी छ हजुरले सबै सल्भ गर्नु होला नआएको कुराहरु भनेको मलाई जवाब दिनु होला कि सर मलाई फलानु क्वेशन आएको छैन त्यसको के हुन्छ भनेको बनाइदिनु ठीक छ म सदैव हजुरलाई भनेको साथ दिनेछु ल आजको लागि यतिकै धन्यवाद।